नाम एनिका सापकोटा मैं पृथ्वीनारायण कैंपस में फोर्थ सेमिस्टर में अध्ययनरत छु अहिले मलाई चाहिँ पोखरामा बुट क्याम्प हुँदैछ रे भन्ने थाहा थियो तर कस्तो हुँदैछ भन्ने केही पनि थाहा थिएन अनि जब दाइहरू आउनुभयो क्याम्पसमा अनि प्रोग्रामको बारेमा भन्नुभयो अनि कतिखेर जाम जस्तो भयो कि मलाई त्यतिखेर भन्दैमा थोरै टेनर भन्छ नि टेलर टेलर दिँदैमा चाहिँ कहिले आउला मुभी जस्तो भइरहेको थियो अनि यहाँ आएँ नि आएपछि चाहिँ साँच्चैको मुभी देख्न पाएँ कि मैले अनि सबैभन्दा धेरै सिकेको कुरा के हो भन्दाखेरि चाहिँ टिम वर्किङ हुनुपर्दो रहेछ भन्ने कुरा सिकेँ कि म घरमा एक्लै पढ्यो होइन अनि कन्फ्युजनहरू आउँथ्यो अनि झ्याउ लाग्थ्यो यतिकै छोडिदियो सुत्यो दिन यतिकै जान्थ्यो दिनभरि 12 घन्टा हुँदो रहेछ भन्ने कुरो त यहीँ आएर पो थाहा पाएँ कि अब एक थुकी सुकी सय थुकी नदी भन्छ नि त्यस्तै जस्तो चाहिँ अब हामीले सकेसम्म चाहिँ हाम्रो सबैको पीडा एउटै हुन्छ नि त तर ऊ चाहिँ मभन्दा जानी छ जस्तो ऊ चाहिँ मभन्दा नजानी छ जस्तो उसले चाहिँ अर्कै तरिकाले पढायो होला उसले अर्कै तरिकाले गरायो होला भन्ने सोचिन्छ हामीले तर हामी सबैको पीडा एउटै हुन्छ हामीलाई केही कुरो थाहै हुन्न कि त्यो कुरा चाहिँ मैले यहाँ आएर सिकेँ हाम्रै क्लासको पनि अलिक नौजना खान त्यो भनेको चाहिँ हाम्रो अब पछिको त अब टिम हुन्छ नि त हाम्रो एउटै तरिकाले हामी अघि बढ्न सकिन्छ अनि दाइले चाहिँ अब कसरी अघि बढ्नुपर्छ भन्ने कुरो सिकाइदिनु भयो जीवन दाइले अब यसपछि कस्तो मेटेरियलहरू पढ्नुपर्छ भनेर सबै गुगल ड्राइभमा पनि सेन्ड गरिदिइसक्नु भयो अझै बढी सेन्ड गरिदिनुहुन्छ अझै बढी भिडियोहरू प्रोभाइड गरिदिनुहुन्छ एकदम धेरै खुसी लाग्यो मलाई एकदम धेरै पन्नी बानीको लत बसेको एउटा लत